also by digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। अभिनेत्री केकी अधिकारी र अभिनेता आयुष्मान देशराज जोशीले गत बिहिबार मनाए आफ्नो जन्मदिन। नायिका जेनिसा केसी नेपाली चलचित्रमा फर्किने तयारीमा। निर्देशक नवल नेपालको वेब सिरिज दिल चुप छ सम्पादनमा। निर्देशक दिपेन्द्र के खनालको निर्देशन र निर्मात्री शर्मिला पाण्डेको निर्माणमा बन्न लागेको चलचित्र चिसो मान्छेको छायाङ्कन फागुन महिनाबाट सुरु गर्ने तयारीमा निर्माण टिम। प्रश्न हाम्रो उत्तर तपाईको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 रुपैयाँ नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न अभिनेता सुशील श्रेष्ठ अभिनीत पहिलो चलचित्र कुन रहेकोमा यसको सही उत्तर होस्टेल रिटर्न्स रहेको छ, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 98 65 055 399। विजेता सहभागीले नगद 1000 प्राप्त गर्नुभएको छ। बधाई छ तपाईलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 0157136866 मा कार्यालय समयमा 1 हप्ताभित्र सम्पर्क गर्नुहोला। नेपाली कथानक चलचित्र स्वरबाट अभिनय यात्रा सुरु गरेकी नायिका केकी अधिकारी र चलचित्र चपली हाइट 2 बाट अभिनेताको रूपमा नेपाली रजतपटमा डेब्यु गरेका नायक आयुष्मान देशराज जोशीले गत बिहिबार आफ्नो जन्मदिन मनाएका छन्। नेपाली चलचित्रका यी दुई चर्चित कलाकार केकी अधिकारी र आयुष्मान देशराज जोशीलाई बिहिबार परेको उनीहरूको जन्मदिनको अवसरमा दुवैलाई सामाजिक सञ्जालका माध्यमबाट नेपाली चलचित्रका चलचित्रकर्मी र उनीहरूका प्रशंसकहरूले जन्मदिनको शुभकामना दिएका छन्। 2046 साल पुस 3 गते जन्मिएकी नायिका केकी गत बिहिबारबाट 31औं वर्षमा प्रवेश गरेकी छिन् भने त्यस्तै 2049 साल पुस 2 गते जन्मिएका अभिनेता आयुष्मान देशराज जोशी गत बिहिबारबाट 28औं वर्षमा प्रवेश गरेका छन्। नायिका केकीले कलाकारिता सुरु गरेको 10 वर्षको अवधिमा 3 दर्जनभन्दा बढी चलचित्रहरूमा आफ्नो अभिनय कौशल प्रस्तुत गरिसकेकी छिन्। त्यसैगरी चलचित्र कोहलपुर एक्सप्रेसको निर्माण गरेर नायिका हुँदै निर्माती समेत बनेकी उनी हाल 2 नयाँ चलचित्र बोक्सीको घर र कहानी तिम्रो मेरोको निर्माणको तयारीमा जुटेकी छिन्। त्यस्तै अभिनेता आयुष्मान देशराज जोशीले पनि चलचित्र चपली हाइट 2 पछि चलचित्र चङ्गाचेट, कथा काठमाडौँ, सानोमन र प्रेम दिवसमा आफ्नो अभिनय कौशलता देखाइसकेका छन्। नेपाली चलचित्र क्षेत्रमा कुशल अभिनय गर्ने अभिनेताको रूपमा परिचित अभिनेता आयुष्मानले गत वर्ष नायिका प्रियङ्का कार्कीसँग वैवाहिक बन्धनमा बाँधिएका थिए। यसै क्रममा आयुष्मान देशराज जोशीलाई नायिका प्रियङ्का कार्कीले दिएको शुभकामना पनि विशेष रहन पुगेको छ। नायिका प्रियङ्काले आयुष्मानलाई शुभकामना दिँदै लेखेकी छिन्, तिम्रो प्रेमिकाबाट श्रीमतीको रूपमा भएको मेरो परिवर्तन जिन्दगीको सबैभन्दा सुन्दर यात्रा हो। मेरो प्यारो श्रीमान, निकै नै प्रिय जीवनसाथी भएकोमा तिमीलाई धन्यवाद। मसँग आफ्नो मुटु साटेकोमा धन्यवाद लेखेकी छिन्। यी दुवै अभिनेता अभिनेत्रीलाई बीएम मनोरञ्जन समाचारको तर्फबाट जन्मदिनको हार्दिक शुभकामना। पुरानी अभिनेत्री मौसमी मल्लको निर्माणमा निर्मित चलचित्र गिरफ्तारबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यु गरी छोटो समयमै नेपाली चलचित्रको बजारमा चर्चा र सफलता बटुल्न सफल भएकी नायिका हुन् नायिका जेनिसा केसी। चलचित्र गिरफ्तार हुँदै चलचित्र निगरानी, भागी भागी नजाऊ, दोस्ती, तिमी बिनाको जीवन, सिन्दुर लगायतका चलचित्रहरूमा अभिनय गरेकी नायिका जेनिसाको चर्चा त्यस समय चलचित्रमा गर्ने अभिनयले भन्दा पनि अभिनेता विराज भट्टसँगको प्रेम सम्बन्धले बढी चर्चा पाउने गरेको थियो। डेब्यु चलचित्र गिरफ्तारमा एकसाथ देखिएका यी अभिनेता अभिनेत्रीलाई त्यसपछि केही चलचित्रमा एकसाथ देख्न पाइएको थियो। जुन समय आफ्नो पकड जमाउन सफल भएका अभिनेता विराजले आफूलाई अफर हुने गरेका हरेक चलचित्रमा अभिनेत्रीको रूपमा अभिनेत्री जेनिसाको नाम सिफारिस गर्ने गरेको पनि चर्चा चल्ने गरेको थियो। एकपछि अर्को चलचित्रमा सहकार्य हुँदा उनीहरू एकअर्काको प्रेममा रहेको चर्चा चलिरहेको समयमा उनीहरूले भने यस विषयलाई दुवैले अफवाह भन्दै टारेका थिए। यसै क्रममा अभिनेता विराज भट्ट भोजपुरी चलचित्रमा व्यस्त हुन थालेपछि बलिउड प्रवेशका लागि भन्दै भारतीय फिल्मी नगरी मुम्बई हानिएकी नायिका जेनिसा यति बेला नेपाल आएकी छिन्। यसै क्रममा पछिल्लो चलचित्र एक पलमा देखिएकी जेनिसाले बालाजी फिल्म्सबाट निर्देशनमा डिप्लोमा गरेको र अब 1 वर्षभित्र नेपाली चलचित्रमा पनि फर्किने तयारी भइरहेको
बताएकी छिन्। त्यस्तै बलिउडमा सङ्घर्ष गर्दै दुबई पुगेकी उनी यति बेला व्यवसाय सञ्चालन पनि गरिरहेकी छिन्। बलिउडमा पुगेर नेपाली चेली नायिका मनिषा कोइरालाको जस्तै नाम कमाउने सपना बोकेर मुम्बई पुगेकी जेनिसाको त्यो सपना पूरा नभएपछि उनी व्यवसायमा होमिएकी हुन्। साथै विराज भट्टको साथमा दर्शकले निकै रुचाएकी यी नायिकाले आफूले बनाउने चलचित्रमा पनि नायक विराज भट्टलाई नै मुख्य भूमिकामा राख्ने योजना रहेको पनि बताएकी छिन्। पछिल्लो समय नेपाली टेलिभिजनहरूको बजारमा BMHD टेलिभिजनले चर्चा पाउन सफल भइरहेको छ। नेपाली सिनेमा हरेकको मनमा स्लोगनका साथ प्रसारण भएको BMHD टेलिभिजनले सुरुवातीको दिनदेखि नै नेपाली दर्शकहरूको लागि नयाँ नयाँ नेपाली कथानक चलचित्रहरू प्रसारण गर्दै आएको छ। यसको साथसाथै कोरोना भाइरसको कारण देश लकडाउन भएसँगै घरभित्रै बस्दै आएका नेपाली दर्शकहरूको मनोरञ्जनको साथी बन्न पुगेको यस टेलिभिजनले नेपाली दर्शकहरूको पनि मन जित्न सफल भइरहेको छ। त्यस्तै नेपाली दर्शकहरूको मनोरञ्जनलाई ख्याल राख्दै BMHD टेलिभिजनले हरेक महिनाभरि एक्सन, लभ स्टोरी, कमेडी चलचित्रहरूको प्याकेज नै बनाई प्रसारण गर्दै आइरहेको छ। यस टेलिभिजनबाट महाकवि लक्ष्मीप्रसाद देवकोटाको अमर कीर्ति मुनामदनदेखि लिएर विराज भट्टको पछिल्लो चलचित्र साङ्लो, अभिनेता अनमोल केसी अभिनीत चलचित्र ए मेरो हजुर 3 सम्म प्रसारण भइसकेको छ। अब यसै क्रममा नेपाली टेलिभिजनका दर्शकहरूको मनोरञ्जनलाई थप मनोरञ्जन दिनको लागि यस टेलिभिजनले उत्कृष्ट वेब सिरिजहरू निर्माण गर्दैछ। यसै क्रममा नेपाली चलचित्रका चर्चित निर्देशक नवल नेपालको निर्देशनमा बन्न लागेको वेब सिरिजको छायाङ्कन सुरु भइसकेको छ भने अर्को सिरिज रत्न पार्क र निर्देशक रत्न जोशीको निर्देशनमा बन्न लागेको पारिवारिक हास्य सिरिज चल्दैछको छायाङ्कनको तयारी पनि भइरहेको छ। श्रीमान भागसानी भाग, महसुस, लज्जा, मङ्गलम, मारुनी जस्ता सफल चलचित्रका निर्देशन गरिसकेका निर्देशक नवल नेपाल निर्देशित वेब सिरिज यो दिल चुप छको 8 भागको छायाङ्कन सम्पन्न भई यति बेला सम्पादनको टेबलमा रहेको छ। दर्शकहरूको मन छुने चलचित्रको निर्देशन गर्न कहलिएका निर्देशक नवल नेपालद्वारा निर्देशित चलचित्र श्रीमान, महसुस, लज्जा, मङ्गलम, मारुनी जस्ता चलचित्रहरूले दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएका छन्। यसै क्रममा लकडाउनको समयमा वेब सिरिज यो दिल चुप छको स्क्रिप्ट तयार पारेका निर्देशक नवल नेपालको वेब सिरिज यो दिल चुप छले नवलका चलचित्रहरूले चाहिँ दर्शकहरूको मन जित्न सफल हुनेमा पनि उनी विश्वस्त रहेका छन्। अब यस्तो छ, हिजोका दिनमा जति पनि सिनेमाहरू तयार गऱ्यौँ हामीले, जुन सिनेमासँग नवल नेपालको नाम जोडिएको छ, हिजो बनाएका सिनेमा पनि यही मस्तिष्कले बनाएको हो, यही मनले बनाएको हो, यही मेहनतले बनाएको हो। फरक यति छ, हामी समय अनुकूल दौडिनुपर्छ। समयको गतिलाई हामीले कहिले पनि बिर्सिनुहुन्न। समयले हामीलाई यति छिटो दौडाइरहेको छ कि गर्दा अलङ्कार बुझ्ने समय हो अहिले। त्यस कारणले गर्दाखेरि अब हिजोका सिनेमाहरूले जति सन्तुष्टि दियो आम दर्शकहरूलाई, त्यसैको निरन्तरता दिल चुप्छ पनि छ। यसलाई हामीले हाम्रो संस्कारसँग, हाम्रो रीतिसँग र हाम्रो विशुद्ध पारिवारिक एउटा अनुशासनसँग जोडेका छौँ। यसकारण पनि यो पारिवारिक सिनेमा भएको हुनाले आम मान्छेहरूलाई, आम दर्शकहरूलाई यो रुचिको विषय बन्छ जस्तो चाहिँ मलाई लागेको छ। महेश खड्का, रिस्ता अधिकारी, सरोज खनाल, सूर्यमाला खनाल लगायत कलाकारहरूको अभिनय रहेको यो दिल चुप छको बारेमा निर्देशक नवल अगाडि बन्छन्। यो दिल चुप छ पारिवारिक कथामा, यसमा प्रेमका कुराहरू छन्, मायाका कुराहरू छन्, एउटा परिवारभित्रका कलहका कुराहरू छन्। मसिना मसिना कुराहरूले कसरी ठुलो रूप लिन्छ, कसरी विग्रह जन्माउँछ भन्ने कुरालाई हामीले नजिकबाट चिनाउने कोसिस गरेका छौँ। यो विशुद्ध पारिवारिक प्रेम कथामा आधारित सिनेमा हो। यो सिरिजको छायाङ्कनको काम सकिएपछि आफ्नो पाइपलाइनमा रहेका 2 चलचित्रको तयारीमा लाग्ने बताएका निर्देशक नवल नेपाल चलचित्र र सिरिज आफ्नो लागि फरक नभएको बताउँछन्। त्यसैगरी चलचित्र, सिरिज र टेली सिरियललाई आफूले एउटै रूपमा हेर्ने गरेको बताएका उनले आफ्ना लागि यी सबै चलचित्र नै रहेको, चलचित्रमा 2 घण्टाको अवधिमा हामी निर्देशकहरू बाँधिएका हुन्छौँ, तर सिरिजमा अलिकति खुकुलो हुन्छ। सिरिजमा जुन खुकुलोपना हुन्छ त्यसलाई आफूले फाइदाको रूपमा हेर्ने गरेको उनले बताएका छन्। नवल नेपाल निर्देशित यो दिल चुप छ BMHD टेलिभिजनबाट शीघ्र प्रसारण हुने तयारीमा रहेको छ। निर्देशक दिपेन्द्र के खनालको निर्देशन र निर्मात्री शर्मिला पाण्डेको निर्माणमा बन्न लागेको चलचित्र चिसो मान्छेको छायाङ्कन फागुन महिनाबाट सुरु हुने भएको छ।
छायाङ्कनमा जानु अगावै अर्को वर्षको भदौ 11 गतेलाई प्रदर्शन मिति तय गरेको निर्माण टिमले चलचित्रको छायाङ्कन फागुन महिनाबाट सुरु हुने जानकारी चलचित्रका निर्देशक दिपेन्द्र के खनालले दिएका हुन्। एकसाथ दुई चलचित्र चिसो मान्छे र लकडाउनको निर्माण घोषणा गरेका निर्देशक दिपेन्द्र र निर्मात्री सरिमला पाण्डेले चलचित्र चिसो मान्छेलाई घाममा छायाङ्कन नगर्ने पनि बताएका छन्। चलचित्र चिसो मान्छेले कोभिड-19ले सिर्जना गरेको व्यक्ति बीचको चिसो सम्बन्ध बिस्तारै हाम्रो समाज कसरी चिसो हुँदैछ भन्ने कथालाई समेट्ने पनि बताएका छन्। साथै उनले एकले अर्कोलाई गर्ने सहयोग कम हुँदै गएको, समाजमा धोकाधडी मौलाउँदै गएको, इख र ईर्ष्या हाबी हुँदै गइरहेको समयमा यसले मानव सभ्यतामै कसरी बदलाव आउँदैछ र यसको असर चलचित्रको मुख्य कथानक हुने पनि बताएका छन्। गत वर्षको चैत महिनाबाट कोरोनाको त्रासका कारण देश लकडाउन भएसँगै ठप्प रहेको नेपाली चलचित्रको बजारमा एकसाथ दुई चलचित्रको निर्माण घोषणा गरेका निर्मात्री शर्मिला पाण्डे र निर्देशक दिपेन्द्र के खनालले निर्माण गर्न लागेको चलचित्र चिसो मान्छेमा नायिका स्वस्तिमा खड्का र अभिनेता अर्पण थापाको मुख्य भूमिका रहनेछ। BMSD टेलिभिजनमा प्रको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई BM विन टाइप गरी एउटा स्पेस दिई ABC अथवा D टाइप गरी 35005 मा SMS पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे BMSD टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। BMSD टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।